आदरणीय दर्शकहरु नमस्कार। कार्यक्रम जनताको प्रश्नमा हार्दिक स्वागत छ। म सगोत्री आचार्य। दर्शकहरु आजको श्रृंखलामा हामी नेपाली समाजको चरित्रका बारेमा संवाद गर्दैछौं। नेपालका हरेक क्षेत्रमा किन यतिबेला अराजकता मौलाएको छ? हिजो मात्र नयाँ बसपार गोंगोबुमा एउटा गम्भीर प्रकृतिको घटना घट्यो, जहाँ यातायात मजदूर र प्रहरीको बीचमा निकै ठूलो झडप भयो र त्यहाँ प्रहरीको गाडी समेत जलाइयो। थुप्रै प्रहरीहरू घाइते भए, थुप्रै मजदूरहरू पनि घाइते भए। समाजमा यस्तो प्रकारको अराजकता के कारणले निर्माण भयो? राजनीतिमा हेर्यो भने त्यस्तै छ। पार्टीहरू विभाजनका हरेक प्रकारका सङ्कटहरू बेहोरिरहेका छन्। जनताले महँगी, भ्रष्टाचार, बलात्कार, अनाचार, विभिन्न प्रकारका दुराचारहरू चाहिँ निरन्तर सहनु परेको छ। गरिबी र अभावमा छटपटिएको मुलुकमा नेतृत्वहरू एकपछि अर्को बदनाम हुने क्रम जारी छ। आम युवाहरू आज देशमा भविष्य छैन भनेर विदेश पलायन हुने क्रम पनि निरन्तर चलिरहेको छ। राष्ट्रको यो सङ्कटको पछाडि मुख्य कारण के हो? यसको कारणको निवारण हामी कसरी गर्न सक्छौँ? नेपाली समाजले बेहोर्नु परेको अराजकताको कारण र निवारणमा केन्द्रित रहेर आज हामी संवाद गर्नेछौँ। हामीसँग यति बेला अतिथिमा हुनुहुन्छ विनोद त्रिपाठी, वरिष्ठ पत्रकार हुनुहुन्छ। नेपाली समाजको राजनैतिक चरित्रभित्र या समाजका विभिन्न पक्षमा पत्रकारिताको आँखाले हामीले यो समस्याको निराकरण कसरी गर्न सक्छौँ, यो विषयमा पनि हामी गहिरिने प्रयत्न गर्नेछौँ। यहाँलाई कार्यक्रममा स्वागत छ। हस्, धन्यवाद सरजी। हाम्रो आजको संवाद नेपाली समाजको अराजकताको कारणबाट सुरु गरौँ। हजुर, यहाँले झन्डै 3 दशक भन्दा पनि बढी पत्रकारिता मार्फत नेपाली समाजको अध्ययन, अनुसन्धान र त्यसको तथ्यको गहिराईसम्म पुगेर स्वयं आफैले महसुस गर्नुभएको छ, त्यसको तथ्यलाई पत्ता लगाउनु भएको छ र समाजको ज्वरोमा गएर हेर्दाखेरि चाहिँ नेपाली समाज किन यसरी यति अराजक बन्यो? सगोत्रीजी, खास गरी हामी यसका पृष्ठभूमिमा जान्छौँ। तपाईँले अघि नै केही कुराहरू बताइसक्नुभयो, सङ्केत गरिसक्नु भएको छ। नेपाली समाजको चित्र हामीले नै निर्माण गरेका हौँ। त्यो हामीले चित्र यसरी तयार गरिदिउँ कि त्यो चित्र तपाईँ हामीलाई पनि अब भारी भन्दैछ। राजनीतिको चित्र, त्यो चित्रले गर्दा समाजका सबै पक्षलाई प्रभाव पार्दैछ। तपाईँले अघि नै प्रश्न जुनमा पृष्ठभूमिमा बताउनु भयो, हिजोको अवस्था, हिजोको अवस्थालाई मात्रै हेऱ्यो भने, हिजोको घटना बालाजुमा घटेको घटनालाई हेऱ्यो भने यो आम प्रतिबिम्ब, आम रूपमा हामीले यसका छनकहरू पाउँछौँ। अहिले ट्राफिकको रुल्सलाई हेऱ्यौँ भने नेपालको सबैभन्दा कमजोर छ। दिनभरि एउटा ट्राफिकले काम गर्छ, चोकमा उभिएर धुलो खाएर, त्यसको तलबले ऊ परिवार पाल्न पुग्दैन। तर राज्यले त्यो ट्राफिकलाई हेर्दैन, हेर्छ के कति बेला यसले बदमासी गर्छ र कति बेला यसलाई हामी कारवाही गर्छौँ भन्ने मात्रै हेर्छ। अर्को तर्फ जनताको त्यस्तै खालको दबावमा त्यो ट्राफिकले काम गरिरहेको छ। मैले एउटा प्रतिनिधिमूलकको रूपमा ट्राफिकलाई इङ्गित गर्न खोजेँ। हिजोकै मात्रै एउटा निर्णयको कुरा गर्ने हो भने पनि अलिकति यसमा हामी कानेर चुकेका छौँ। यस्ता बारम्बार किन भइरहन्छन्? हरेक क्षेत्रमा, शिक्षा, स्वास्थ्य, हरेक क्षेत्रमा। त्यही म तपाईँलाई इङ्गित गर्न चाहन्छु। 1500 रुपियाँको जरिवाना जहाँ तोकेको थियो ट्राफिकले यातायातमा गर्ने गल्तीलाई, 1500 थियो, आज मात्रै त्यसलाई सम्झौता गरेर 500 झारियो। हाम्रो ट्राफिक अवस्था यति खराब छ, 1500 होइन, यहाँ 25,000, 35,000, 50,000 जरिवाना तिराउनु पर्ने अवस्था छ। मानिस यति धेरै अराजक भएर गएर यति असभ्य छ। अहिले पनि ट्राफिकलाई यी कुनै पनि व्यक्तिले टेरिरहेको हुँदैन, भनेको उपभोक्ताको समस्या। हामी यहाँ किन जोडियो, मैले यो सगोत्रजी किन भनिरहेको छु भने, राजनीतिले यति धेरै सिन्डिकेट र यति धेरै सौदाबाजी खेलिरहेको छ। राजनीति दलका आडमा विभिन्न सङ्गठनहरू, विभिन्न ट्रेड युनियनका नाममा समाजमा भाँड भैलो निम्त्याइएको छ। तपाईँ कुनै पनि संस्था चलाउनको लागि अहिले तपाईँले राम्रो म्यान पावर पाउनु न, राम्रो म्यान पावर त सबै विदेश गइसक्यो। अराजक मचाउने व्यक्तिहरू यहाँ हाबी भए। अब भन्नुहोस्, ट्राफिक नियम उल्लङ्घन गर्न पाऊँ, यो हामी जरिवाना तिर्दैनौँ भनेर माग राख्नु कहाँको उचित हो? अहिले पनि तपाईँ भन्नुहुन्छ सबैभन्दा ट्राफिक अवस्था, म तपाईँलाई अलिकति केही दृष्टान्त दिन्छु। सबैभन्दा ट्राफिक अवस्था भद्रगोल भएको देश भनेको भारत हो, पाकिस्तान, बङ्गलादेश हो, साउथ एसियामा, अफ्रिकाका कुरा नहोस्। अहिले पनि इन्डियामा के गरियो भने, पछिल्लो पटक एउटा सामान्य ट्राफिक गल्ती गर्छ भने त्यसले 15,000 तिर्नुपर्छ। अहिले पनि तपाईँको खास गरी तमिलनाडु क्षेत्र,
जति पनि यो साउथ रिजनको पार्टमा अहिले यता बिहारतिर भद्रगोल छ, हामी अहिले के गर्दै छौँ भएको यो जरिवानालाई घटाउँदै छौँ, यसले के बनाइदिन्छ? अब उनीहरूका माग के छन्? हामी बस पार्कमा बस राख्न नपाउँ, बाटोमै त्यसरी तिर्स्याएर राखौँ, साइड साइडमा राखौँ। यो व्यवस्थापन मिलाउनको लागि राज्यले गरेका प्रयासमा तगारा दलहरू भइदिने। अब के भइदिन्छ? भोट ब्याङ्क त त्यहाँ छ, त्यो भोट बैङ्कलाई सुरक्षित गर्नको लागि दलहरूले ती ट्रेड युनियन ती कतिपय व्यवसायका मागहरूका विषयलाई अतिरञ्जित पाराले उनीहरू ढाकछोप गरिरहन्छन्। यहाँ हामी चुक्यौँ। अब अर्को तपाईँले इङ्गित गर्नुभयो समाजका चरित्र हो, यो एउटा मैले पटक पटक यो ट्राफिकको कुराहरू पनि किन उठाइरहेको भने हाम्रो समाजको चित्र सडकको चित्रले देशलाई प्रतिबिम्बित गरिरहेको हुन्छ। एउटा विदेशी नागरिक आयो भनेदेखि देश कस्तो छ भन्न जानको लागि कुनै मन्त्रालयको कार्यालय छिर्नु पर्दैन, सडकको दृश्य हेऱ्यो भने थाहा हुन्छ। हेर्नुहोस् अहिले आएर मुलुक कहाँनिर गएर बज्रिएको छ भनेदेखि दलहरूको अराजकताले दलहरूको यहाँ नियन्त्रणभन्दा बाहिर गइसक्यो। अहिले हेर्नुभयो भने कसैले कसैलाई टेर्दैन। यो अराजकताको विषय नेपाली समाजले जसरी बेहोर्दै आएको छ, हामी यसैको विषयलाई कोट्याउँदैछौँ अथवा यसको चाहिँ कारणलाई निवारण कसरी गर्ने भन्ने सन्दर्भ चाहिँ सायदै हाम्रा दर्शकका लागि पनि प्रिय वस्तु बन्न सक्ला। नेपाली समाजले यो समाधान भएको देख्नका लागि चाहिँ अब हामी कुन बाटोमा कसरी अगाडि बढ्नुपर्छ? सगोत्रीजी, अघि मैले जुन प्रसङ्ग उठाएको थिएँ प्रधानमन्त्रीको निर्देशन पनि यहाँ कतिपय विभाग मन्त्री या मन्त्रालयले टेरिँदैन, टेर्दैन। कारण के भयो भने यसको उत्पादन यसको उपजाउ दलहरूले गरेको, दलहरूले के गरे भनेदेखि आफ्नो भोट ब्याङ्कको लागि त्यो अराजकतालाई मलजल गर्ने काम गरेका छन्। अहिले तपाईँ कुनै पनि भिड नियन्त्रण गर्नुको लागि प्रहरीलाई त्यो मनोबल छैन। मैले केही कारणले यो भिड नियन्त्रण गर्दाखेरि कथम कदाचित कसैलाई लागिहाल्यो भने भोलि मेरो जागिर जान्छ भन्ने डर पैदा छ, ती दलहरूले गर्दै। त्यो एउटा सोझो एउटा इमान्दारपूर्वक काम गरेर खटिएको प्रहरीको जागिर जान्छ या ऊ निलम्बनमा पर्छ, तर दलहरूका कार्यकर्ता अराजक कार्यकर्ता संरक्षित हुन्छन्। त्यसलाई संरक्षण गरेको कसले? यिनी दलहरूले। आफ्नो स्वार्थको लागि यहाँ समाजमा अराजकता फैलाइयो। हेर्नुहोस् यो अराजकता फैलाउँदा मुलुक बन्दैन, बनेको मुलुक भत्किन्छ। एउटा निर्माण भइरहेको चिज सारा ढल्छ। यहाँ हेरिरहनु भएको चाहिँ तपाईँले हिजै देख्नुभयो पुलिस बिट जल्दै गर्दा तपाईँ हाम्रो कर त्यहाँ जलेको होइन, तिनै मजदुरहरूकोले तिरेको कर जलेको होइन, तर ती मजदुरहरूलाई उस्काएर भड्काएर राजनीति सिकाएको कसले? यिनै दलहरूले। अब भन्नुहोस् समाधान कहाँ छ? समाधान भनेको यी दलबाट पार लाउनेवाला छैन। त मैले अघि नै तपाईँलाई एउटा सङ्केत गरेँ, तपाईँ हामी लेख्छौँ बोल्छौँ भन्छौँ यो समाजको सुधारका लागि सारा काम गर्छौँ, यी व्यर्थै हुन्, बोल्नु मात्रै हो हुन त, तर तपाईँ हाम्रो कर्तव्य त्यो हो कि जनतालाई सुसूचित गर्छौँ, केही न केही जानेका कुरा जनतालाई बाँड्छौँ या राज्य संयन्त्रलाई सुनाउँछौँ, सुनाउनु पर्ने हाम्रो दायित्व हो। त्यसका बावजुद पनि समाज यसरी भ्रष्टीकरण भएर गयो कि अब यो समाज र हाम्रो मुलुकका हरेक अङ्गहरू मियो बिनाको दाइँ भइरहेको अवस्था छ। मैले यसमा फेरि हिजो राजतन्त्र छँदाखेरि एकदमै राम्रो यो पनि भन्न खोजेको होइन, गणतन्त्र अब प्रश्न उठ्ने बेला आयो। गणतन्त्रले यी खालका परिणाम ल्याउँदै गर्दा 62-63 सालको जनआन्दोलन, 46 सालको हिजोको आन्दोलन र यी परिवर्तनहरूलाई एकचोटि सम्झाउँ त, त्यो क्षति भएको कुरा, माओवादीले गरेको सशस्त्र युद्ध, तिनले पारेको हामीलाई सारा क्षति, ती त्यसका क्षतिका बावजुद पनि मुलुक बन्छ भनेर मानिसले नागरिकले सहेका थिए नि त, नेपाली जनताले किन सहेका थिए? मुलुक रूपान्तरणमा जानेछ, विकास हुनेछ, हामी सुखी बन्नेछौँ। तर यो दुर्दशा बेहोर्नको लागि परिवर्तन जनताले खोजेका होइनन्। यो दुर्दशा ल्याउने हिजो परिवर्तनको नाममा अघि नै भने सारा कुरा यो सौदाबाजी खेलेर राजनीति गर्ने यिनै दलहरू हुन्। पार्टीको कारणले गर्दा पार्टीको त्यो जुन प्रकारको चाहिँ अराजक कार्यकर्ताहरूको भिड छ, हजुर, त्यसको कारण दल नै भन्नुभयो यहाँले होइन? हजुर, यहाँको कुरालाई हामीले यदि सत्य मान्ने हो भने आज विश्वको राजनीति त लोकतन्त्रमा चलेको छ अधिकतम देशहरूमा, जो लोकतन्त्रको अभ्यास हामीले पनि गरिरहेका छौँ, हाम्रो संविधानले लोकतन्त्र भनेको छ, हामी अभ्यासमा त्यही लोकतन्त्रलाई प्रयोग गरिरहेका छौँ, भलै हाम्रो त्यो लोकतन्त्र अराजक बनेको छ। अब दलको विकल्प त दल नै हो, दलविहीन समाजले त फेरि समाजलाई अगाडि लान सक्दैन भनेर हामीले हिजै निष्कर्ष निकालेर गणतन्त्र ल्याएको हो। अझ समाज चाहिँ समाजवादमा जानुपर्छ भन्ने पनि बहस छ। भनेपछि दलहरूले यो अराजकता निर्माण गर्नका लागि पोलिटिक्स गरेको त होइन,
त्यो उनीहरूको चाहना पनि होइन, जनताको त यसै चाहना होइन, जो अराजक बनेका छन् उनीहरूको चाहना पनि अराजक बन्ने होइन। भनेपछि यसको चाहिँ सूत्रपात कहाँबाट भयो त, यसको जरो चाहिँ यसको मूल चाहिँ के हो त, अराजकताको मूल चाहिँ दल मात्र भनेर भएन कि दलको कुन गतिविधि, कुन चरित्र, कुन पात्र, कुन रङ्गले आज हाम्रो इमानको नाकमा हिलो छ्यापियो। सगोत्रीजी, म यसमा प्रवेश गर्न चाहे, अहिले यो पछिल्लो पटक एउटा विषय उठाउनु भएको छ, स्वार्थ बाजियो फलानो नेता फलानो व्यक्तिलाई नियुक्ति या त्यहाँ दिँदै होला, यी कुराहरू स्वार्थ बाजिएको छ। स्वार्थ कहाँ बाजिएको छैन भन्ने प्रश्न गऱ्यौँ भने नि हिजोको राजनीतिबाट स्वार्थ बाजिएको छ। स्वार्थ त तिनै दलहरूले बाज्दै आए, तपाईँ हाम्रा जीवनमा परिवर्तन ल्याउँछु भनेर शिक्षा स्वास्थ्य घाँसबास कपास सारको व्यवस्था गर्छु भनेर राजनीतिक दलहरूले परिवर्तन गरेका हो, जनतासँग खाएको कसम त त्यही हो। अहिले त्यसलाई चटक्क बिर्सेर आफ्नो राजनीतिमा उनीहरू सफल भए, जनतालाई दुःख मात्रै भयो। उनीहरूले किन बिर्से त्यो हो, स्वार्थको राजनीति यहीँ भएको छ। जब तपाईँ स्वार्थको राजनीति दलहरूले गर्छन्, मूल राजनीतिलाई हामी कानुनको नीतिलाई राजनीति मान्छौँ, त्यहीँबाट सञ्चालित सबै खालका अवयव र एउटा खालका विभिन्न प्रकारका यिनी शाखा हुन्। अब म तपाईँलाई जोड्न चाहन्छु, परिवर्तनले ल्याउनु पर्ने के थियो, मुलुकलाई गतिशील बनाउनु पर्ने थियो। जस्तै म तपाईँलाई भने अफ्रिकाको सबैभन्दा हामीले गरिब मुलुक भनेर सोमालियालाई चिन्नथ्यौँ कुनै बेला, अहिले सोमालिया धेरै माथि गइसकेको छ। राजनीतिक परिवर्तन मात्र भएन, त्यहाँ कमजोर काम गर्नुपर्छ, इच्छा शक्ति राजनीतिक दलमा हाबी भयो। पछिल्लो पटक 25 वर्षदेखि हामी मलेसियालाई नि हेर्न सक्छौँ, हामीभन्दा कुनै बेलामा गरिब तपाईँ हामीले सानोमा याद भएको धेरै वर्ष अगाडिबाटै साउथ एसियाको सबैभन्दा गरिब र कमजोर मुलुक कुन हो, भुटान भन्थ्यो। अहिले भुटान सबैभन्दा पावरफुल भइसक्यो, भनेको आर्थिक र जनताको सम्पन्नतामा। तपाईँको शासकीय स्वरूप र राजनीति चरित्रले जुन निर्धारण गर्नुपर्ने कुरा हो नि, त्यसमा हामीले ध्यानै दिएनौँ। आफ्नो राजनीति स्वार्थको लागि मात्रै काम गरौँ, देश स्वार्थलाई अहिले पनि कुनै पनि दलले राखेको छैन। अब तपाईँले जुन प्रश्न सोध्नुभयो, अब दलको विकल्प दल नै हो, यसमा दुई मात्रै रहेन, स्वयंसिद्ध तथ्य नै भन्छ। तर अहिले आएको नयाँ दलहरूले एउटा खालको नयाँ तरङ्ग पक्कै ल्याएका छन्, तर यिनले कति गर्छन्, यी पनि कति ठिक छन् प्रश्न उठिसकेको छ। यिनै पुराना दलहरू भने, जहाँ मैले पटक पटक भन्ने गरेको छु, पुराना दलहरूकै टिममा गएर नयाँ दलले नयाँ काम गर्न केही पनि सक्दैन, उनीहरूको शक्तिले यिनीहरूलाई किच्छ, उनीहरूको शक्तिले यिनीहरूलाई थिच्छ, कसरी काम गर्न सक्छ। नयाँ दलले नयाँ ढङ्गले नयाँ शक्ति आर्जन गरेर नयाँ तरिकाले नै सरकार चलाउने हो अनि मात्रै हुन्छ। यही सिस्टम, यही विभिन्न प्रकारका संयन्त्र र यही ढङ्गबाट नयाँ दलले पनि केही गर्न नसक्दैन, 20 को 19 को मात्रै हो, आदेश दिएला त्यहाँभन्दा केही पनि हुँदैन। त्यस कारणले नयाँ दलले गर्ने भनेको हाम्रा सम्पूर्ण परिवर्तनतर्फ जानु पर्थ्यो। दलहरू अहिले नयाँ आएका पनि के हुन्छ भने, नारामा मात्रै, हल्लामा मात्रै, विभिन्न प्रकारका भिडमा मात्रै अगाडि बढ्ने हुने कि भन्ने सङ्केतहरू आइरहेको छ। यो एउटा अत्यन्त यसलाई हामी त्यति धेरै उत्साह पनि हुने ठाउँ नरहेको भन्ने देखिन्छ। हेर्नुहोस् अर्को कुरा, तपाईँको संयुक्त सरकार जब बन्छ, संयुक्त सरकारको कन्सेप्ट हाम्रो संविधानमा कहाँ गएर त्रुटि भएको छ भने, कुनै एक दललाई बहुमत ल्याउनलाई निकै कठिन छ, जसले गर्दा जहिले पनि संयुक्त सरकार बन्नेवाला छ अथवा केही वर्षसम्म यो संविधान रहनेसम्म, कि चौपट्टि ठुलै माहौल आयो भने मात्रै एउटा दलले बहुमत ल्याउला, किनभने हाम्रा क्लस्टरको यस्तो सिस्टम छ जो समानुपातिको सिस्टमले गर्दा कुनै एउटा दललाई बहुमत ल्याएर बहुमतको सरकार एउटै दलले बनाउनु गाह्रो छ, मिल्नै पऱ्यो। मिल्ने भनेको विचार नमिल्ने दलहरू मिल्न पर्ने अवस्था हुन्छ, त्यसले सबैभन्दा समस्या खडा गरिदिन्छ। अहिलेकै दलले हेर्नुहोस्, अहिलेकै यो सरकार हेर्नुहोस्, यहाँ यो सरकारभित्र राजतन्त्र र गणतन्त्रवादीहरूको छ, तपाईँको खिर र मासु एकै ठाउँमा राखेर पकाउन मिल्छ? राजतन्त्र र गणतन्त्रवादीको एउटै सरकार बनेर मुलुक कहीँ बन्छ? खिर र मासु एकै ठाउँमा राख्नुभयो भने त विषाक्त हुन्छ, यसले विषाक्त पैदा गरिरहेको छ अहिलेको व्यवस्थाले। हेर्नुहोस्, तपाईँले देख्नु भएको छ त्यो विषाक्तको रूप बालाजुमा आएर पोखियो, यस्तै देशका विभिन्न भागमा पोखिनेछन् भोलि गएर, सिस्टम भत्किनेछ, यहाँ जरिवाना कारवाही हुने छैन, जरिवाना हुने छैन, गल्ती गर्नेले जरिवाना पाउने छैन, ऊ दलको आडमा सौदाबाजी खेल्नेछ र
सिस्टम भत्केर नियम कानुन मिच्नेछ। अब एउटा ट्राफिक प्रहरीले नियम पालना गर्दा गर्दै भिड नियन्त्रण गर्दाखेरि ऊ कारवाहीमा पर्छ भने उसले भोलिबाट ड्युटी कसरी निर्वाह गर्न सक्छ? प्रश्न यो जन्मिएको छ। हेर्नुहोस्, त्यति मात्रै होइन, सबै कर्मचारी असल छन्, सबै कर्मचारी खराब छन्, हामी यो भनिरहेका छौँ। उनीहरूको मनोबल बढाएर उनीहरूलाई सिस्टममा ल्याएर मात्रै राज्य सफल हुने हो। कोही हाम्रो राजनीतिले त्यो दिशानिर्देश गरे? अब समाधान के त दलहरूले गर्न सकेनन्, नयाँ आएका पनि पुरानै ढरामा गए। हो, यिनीहरूलाई समाधान भनेको के हो भने पहिलो मूल समस्या कहाँ छ त्यहाँ पत्ता लगाउनुपर्छ। मूल समस्या हाम्रो संविधानमा छ। संविधानमा यहाँले इङ्गित गरेको कुरा चाहिँ बहुमतको सरकार बनाउन सकिएन। संविधानमा हाम्रो यो समानुपातिक सिस्टम छ नि, यसलाई हटाइदिनुपर्छ। हिजोको समयमा राजसत्ता हुँदाखेरि, राजसत्ता हुँदाखेरि स्थिर सरकार हुन्थ्यो, राजाको हुकुममा सबै कुरा चल्थ्यो। हो नि, त्यो हुकुम हेर्नु, तपाईँलाई म अहिले पनि भनौँ, त्यति बेला विकास त भएन। होइन, समानुपातिको कुरामा म तपाईँलाई अलिकति भन्छु। तपाईँको पञ्चायत पालामा सबैभन्दा बढी जनजाति र दलितहरूका मन्त्रीहरू हुन्थ्यो, तपाईँलाई याद छ? त्यति बेला आजको जति हुँदैन थियो, प्रतिनिधित्वको हिसाबमा त्यति बेला पनि थियो, अझ बढी थियो, पनि थियो भन्न सकियो। नुन पनि थियो मात्रै होइन, मजाले थियो। अहिले हेर्नुहोस्, अहिले बाध्यताले मात्रै नेता बनाइन्छ, अहिले पनि प्रतिनिधित्वको हिसाबमा ल्याउनै पर्ने भएको हुनाले ल्याइएको छ। त्यति बेला स्वत स्फूर्त आउँथ्यो, अझ प्रतिस्पर्धा गरेर आउँथे। अहिले हेर्नुभयो भने यो जुन समानुपातिको सिस्टमबाट त्यहाँ आफ्नो इन्ट्रेस्टमा दलहरूले आफ्नो प्रतिनिधि जनजाति होस् दलित भनेर लैएछ। त्यो दलित प्रतिनिधित्व गर्दै गर्दा, सरकारमा प्रतिनिधित्व गर्दै गर्दा, वा राज्य संयन्त्रमा उसले जिम्मेवारी पाउँदै गर्दा, गाउँमा एउटा भएको दलित बुढियामाको अधिकारलाई ऊ बोल्दैन, उसले आफ्नो राजनीति दलको मात्रै भाषा प्रयोग गर्छ। तपाईँको अहिले पनि देख्नुहुँदैछ, हरेक दलभित्र जनजाति विभिन्न दलितहरू छन्, तिनीहरूले एकले अर्कालाई विरोध गर्छन्, उनीहरूले कहिले आफ्नो लागि बोलेका छन् छैन नि। कङ्ग्रेसले कङ्ग्रेसकै भाषा बोल्छ, कम्युनिस्टले कम्युनिस्टकै भाषा बोल्छ, अर्को दलले आफ्नै भाषा बोल्छ, तर यो समाज उत्थानको लागि, यो समाज निर्माणको लागि उनीहरूले बोल्दैन। त्यसकारणले समावेशी या यो समानुपातिक सिस्टमले राजनीति दललाई मलदल गर्ने हो, मुलुक बनियो होइन, ती जाति बनियो होइन। अहिले पनि हेर्नुभयो भने तपाईँ हाम्रो यो पुस्ताले छुवाछुतको लागि छुवाछुत भेदभाव गर्दा, यो अघिल्लो पुस्ताले जुन छुवाछुत भेदभाव गर्यो या हाम्रो समाजले बेहोर्यो, अहिलेको अहिलेको पुस्ताले छैन। अहिलेको पुस्ताका केही जानकार बुझक्कडहरूले के गर्यो भने एनजिओ आइएनजिओको नाममा विभिन्न दलितहरू हुन्थ्यो, दलित खडा गरिदिएछन्, दलित निर्माण गरिदिएछन्, यो फलानु दलित हो, यसलाई अवसर दिनुपर्छ भनिरहेछन्, जहाँ कि दलितको नाममा विभिन्न एनजिओ आइएनजिओबाट पैसा आएको छ, उनीहरूले त्यसबाट कमाइ खाने बाँडो बनाएका छन्। तर साँच्ची नै जो पीडित छ, एउटा अधिकारी भन्ने दलित बनेर बसेको छ, एउटा परियार, एउटा बिक भन्ने दलित बनेर बसेको छ, मैले यहाँ जातको कुरा गरेका छैन, पीडा जसले भोगेको छ ऊ पीडित हो, पीडित भनेकै दलित हो, जात होइन। त्यसकारणले हामी जात को रूपमा जुन समाजलाई विभक्त ल्याएर यी आयोगहरू बनाएका छौँ, दलितका नाममा विभिन्न समावेशीको नाममा लगेका छन्, समस्या यहाँ छ। होइन, जस्तो यो समावेशी चरित्र संविधानले जसरी परिकल्पना गरेर त्यसको अभ्यास भइरहेको छ, समावेशिता भनेको चाहिँ जस्तो तपाईँ गाडीमा चढ्दाखेरि तपाईँ सधैँ मान्छे बस्नुभन्दा एउटा बच्चा बोकेको महिलालाई ठाउँ छोडिदिनुहुन्छ, या खुट्टो नभएको मान्छे छ, कोही बैसाखी टेकेको छ भने खुट्टा भएको मान्छेले चाहिँ उसलाई सिट छोडिदिन्छ, जो सक्दैन उसलाई दिने कुरा नै हो। यो समाजको कुनै न कुनै रूपमा प्रयोग जरुरी छ, हरेक समाजमा, हरेक चरित्रमा, राजनीतिको हरेक फेजमा यसको आवश्यकता हुन्छ। अब यसलाई हामीले अर्को तरिकाले प्रयोग गऱ्यौँ या दुरुपयोग गऱ्यौँ या यसको सही प्रयोग गर्न जानेनौँ, त्यो आफ्नो ठाउँमा समस्या छँदैछ। सबै कोणबाट हामी जो समस्याको पोको फुकाउँदैछौँ नि, यो समस्यै समस्या सबैलाई थाहा भयो, अब यसको समाधान चाहिँ कहाँबाट सुरु हुने हो त, सुरु कसले गर्ने हो? म तपाईँकै प्रश्नलाई अझ स्पष्ट पारौँ। जब तपाईँ हाम्रो नियत सही हुन्छ नि, समाजमा यी खालका बन्धनले कहिल्यै पनि सही बाटोमा लाँदैन, हाम्रो नियतै सफा छैन। अब अब हेर्नुहोस्, म तपाईँलाई उदाहरण दिन्छु, तपाईँले अघि नै भन्नु समावेशीको कुरा या चाहिँ अधिकारका कुरा, युरोप या अमेरिकन विकसित मुलुकमा तपाईँ जानुभयो भने ट्रेन चढ्नुहोस् या बस चढ्नुहोस्, यहाँ अपाङ्गको सिट या महिलाको सिट भनिएको हुँदैन, कहीँ पनि भनिएको हुँदैन, ती सिटहरू लेखिएको कहीँ पनि हुँदैन। तर जब एउटा बुढियामा ट्रेनमा चढ्नुहुन्छ, एउटा युवा मान्छे सिटमा बसेका छन्, जुरुक्क उठेर उसले बुढियामालाई सिट छोडिदिन्छ, अब त्यहाँ नियम छ, मैले लेखिएको छैन,
अब तपाईँ भारत जानुहोस्। मैले भारतलाई सम्पूर्ण रूपमा विरोध गरेको छैन, फेरि भारतका हरेक बस, ट्रेन या जुनसुकै सार्वजनिक भेहिकलमा तपाईँ चढ्नुहोस्, त्यहाँ महिला सिट, अपाङ्ग सिट भनेर लेखिएको छ, कानुन छ। तर सबैभन्दा पीडित त्यहाँका महिला छन्, वृद्ध वृद्ध छन्, अपाङ्ग छन्, सबैभन्दा पीडित छन्। भारतमा समावेशीको नाममा यही समानुपातिक सिस्टम र यही जात जातिका अधिकारका नाममा कानुन भनेको 40-42 वर्षभन्दा बढी भइसक्यो। स्पष्ट रूपमा संविधानमा हाम्रोभन्दा पहिला भनेको संविधान हो त्यो। तर महिला हिंसा जात जातिको नाममा, धर्मको नाममा सबैभन्दा खराब समाज उत्पादन गर्ने भारत, त्यो भारत भनेको बङ्गलादेश, पाकिस्तान, त्यसका उत्पादन नै हो। लेख्दैमा हुँदो रहेछ, हुँदैन त्यो बेलायतमा संविधान छैन, देश चलेकै छ। हो सभ्यता, सिभिलाइजेसन सबैभन्दा इम्पोर्टेन्ट देन ल। मैले यो के निर्माण गर्ने कसरी, निर्माण गर्ने कसरी, हैन निर्माण गर्ने भनेको तपाईको यही हो। सुरुमा हामीले यसलाई कडाई गर्नु पर्यो, जस्तो मैले भने नि, त्यो अराजकता जसले निम्ति आयो त्यसलाई कडा कारवाही गर्नु पर्यो। 1500 जरिवाना कारवाही गर्ने कसले, जसले कारवाही गर्ने राज्यले हो, जसले ट्राफिक नियम उल्लङ्घन गर्यो। 1500 नियम थियो नि, 1500 जरिवाना तिर्नु पर्थ्यो नि, 25,000 बनाइदियो। कसले उल्लङ्घन गर्ने आँट गर्छ, 25,000 दिनुपर्छ, म सजग हुनुपर्छ। जब तपाईँ 1500 जरिवानालाई 500 बनाइदिनुहुन्छ नि, उसले पान खाँदै चबाउँदै यता थुक्छ र गाडी ओर्लो किनार पल्लो किनार गएर चलाएर हर्न बजाउँदै ऊ अराजक मचाउँछ, उसले नियम पालना गर्दैन। 500 त हो नि तिर्नु पऱ्यो, के जान्छ र भन्छ। 25,000 तिर्नु पऱ्यो भने त उसले 10 पटक सोध्छ नि त। अनि 1500 त राज्यले लागू गर्न सक्छ, 25,000 कसरी बनाउने? सकिन्छ, सकिन्छ। अहिले पनि लन्डनमा तपाईँ 1500 कानुन भएको छ। तपाईँलाई भन्छु, तपाईँको हेर्नुहोस्, युरोपका सबै मुलुकहरू, सबै मुलुकहरू पछिल्लो पटक संज्ञानमा परेका सानातिना पोर्चुगल लगायत थुप्रो मुलुकहरू, पोल्यान्ड लगायत, होइन, म तपाईँलाई उदाहरण दिन्छु। सामान्य त्यहाँ तपाईँ स्पिड जुन लेनमा, जुन स्पिडमा चलाउनु पर्छ नि, त्यो स्पिडभन्दा तपाईँ विपरीतको अर्को लेनमा चलाउनु भयो भने पनि तपाईँ जरिवानमा तिर्नु, तपाईँको बेलुका आएर फाइन तिर्नुपर्ने, तपाईँलाई चिट आइपुग्छ तपाईँको घरमा। त्यति मात्रै होइन, तपाईँले पार्किङ गर्दाखेरि अलिकति बाङ्गो 2-1 इन्च मात्रै बाङ्गो तपाईँले गाडी राख्नुभयो भने नि, तपाईँले तपाईँको गाडीमा चिट आएर त्यहाँ बस्छ, सिस्टम हुन्छ त्यहाँ, सिस्टमहरू तिर्नु। गाडी अलिकति बाङ्गो राख्दा पनि जरिवाना तिर्नुपर्ने ती देशबाट हामीले सिक्ने कि भारत जस्तो जहाँ सबैभन्दा भद्रगोल ट्राफिक अवस्था अहिले पनि हेर्नुहोस्, सबैभन्दा बढी बम्बई हेर्नुहोस्, दिल्लीका हेर्नुहोस्, त्यो क्षेत्रमा तपाईँ अहिले पनि बम्बईका ती गल्ली, कतिपय गल्लीहरूमा जानु भने, मैले राष्ट्रपति निवास या त्यो एरियातिर भन्न खोजेको होइन, तपाईँको झुपड बस्तीको एरियामा जानुभयो भने त्यस्तो ठाउँमा मानिस कसरी बाँचेका छन् भन्ने लाग्छ। हामी त्यो खुल्ला सिमानाको हामीलाई प्रभाव परिरहेको छ, त्यहाँको विकृति हामीलाई आइरहेको छ, अनि त्यो अराजकता हामी यहाँ निम्ता खोजेका छौँ र त्यो सिकिरहेछौँ। बालाजुको दृश्य त्यही हो, तपाईँ अहिले पनि यहाँको एरिया हेर्नुहोस्, मेरो गाडी छ भनेदेखि म गाडी राज्यको नियम अनुसार चलाउनुहुन्छु भन्ने मैले सोच्छु, म गाडीको मालिक हुँ भने, म गाडीको कर्मचारी हुँ, म त्यहाँ सरसफाइ गर्छु या ड्राइभिङ गर्छु भनेदेखि म यहाँ सभ्यतापूर्वक काम गर्नुपर्छ, म यात्रुलाई राम्रो व्यवहार गर्नुपर्छ भन्ने सिक्नुपर्छ। त्यो सिक्दैन भने उसलाई तालिम दिनुपर्छ, सरकारले त्यो व्यवस्था गर्नु, तैँले तालिम नलिकन यहाँ काम गर्न पाउँदैन भन्नुपर्छ। सगोदरीजी, म सानो विषयमा यहाँ प्रवेश गरेँ, मुलुकका यस्ता विकृतिले हरेक यातायात क्षेत्र मात्रै होइन, अहिले तपाईँको सबैभन्दा बढी हेर्नु भने उपत्यकामा सबैभन्दा खराब भनेको ट्राफिक अवस्था छ। ट्राफिक प्रहरीले बिचरा इमान्दारपूर्वक काम गरेका छ, त्यो ट्राफिक प्रहरीलाई राजनीतिक दलहरूले काम गर्न दिएका छैनन्, भिडहरू निम्ति आएर अहिले सबैभन्दा बढ्नु। यस्तै जस्तो सरकारी हस्पिटल जानुहोस्, तपाईँको सरकारी स्कुल जानुहोस्, सरकारी स्कुल कलेजमा जानुहोस् त, त्यो बाथरुमहरू हेर्नुहोस् त, टोइलेटहरू हेर्नुहोस् त, कति खराब छ। शिक्षा पाउने ठाउँमा सबैभन्दा बढी शिक्षा भनेको त ज्ञान हो नि, ज्ञान पाउने ठाउँ त सफा हुनु पऱ्यो, त्यहाँ जानुभयो भने कुनै, अहिले पनि जानुहोस्, कुनै पनि यहाँका सबैभन्दा पुराना सरकारी कलेजहरूको शौचालय शौचालय गरेर हेर्नुहोस्। तपाईँ हामीले कुनै फरेनर ल्याएर कोही साथीलाई ल शौचालय जानुहोस् भन्यो भने कति बेजेज, भनेको मतलब न शिक्षामा हामी सुधार गऱ्यौँ, न हामीले स्वास्थ्यमा सुधार गऱ्यौँ, न हामीले सामाजिक जागरण ल्याउन सक्यौँ, न हामीले भएको विकासलाई पनि अझ माथि उठाउन सक्यौँ, राजनीतिले कहाँ परिवर्तन गर्यो। ठिक छ, यहाँले भनेको विषयमा नि, जस्तो तपाईँले अत्यन्त महत्त्वपूर्ण दुईवटा विषय उठाउनु भएको छ, म त्यसैलाई उजागर गरेर म फेरि त्यसैभित्र प्रश्न गर्छु। एउटा कुरा चाहिँ हामीले राजनीतिलाई अति राजनीतिकरण गऱ्यौँ, समाजका सबै क्षेत्रमा यति धेरै राजनीति घुस्यो कि हामीले केही पनि गर्न नसक्ने भयौँ। बनेको कानुन कारण भएन, उपभोक्ताहरू अराजकतामा प्रवेश गरे, उनीहरूलाई कुनै कानुन लाग्ने भएन, 1500 बनाउन राज्य बाध्य छ भनेको राज्य निरीह छ,
रान्तिकरण भएको कारणले गर्दाखेरि अब यसको विकल्प निर्माण गर्नका लागि हाम्रो मिडियाको पनि गलत छ है फेरि मिडिया मिडियाको कमजोरी के भयो यहाँनिर मिडियाको कमजोरी म तपाईँलाई अलिकति भन्नु सगोत्रजी केही दिन अगाडि मैले नेपालको चर्चित मात्र नभएको नम्बर वान भनिएको कुनै एउटा अनलाइनमा न्युज पढाएको थिएँ केही दिनदेखिबाटै हिजो पनि पढाएको थिएँ फलानो ठेला व्यापारी महानगरको हरकतबाट पीडित भन्ने यस्तै तरिकाका न्युजहरू पढाएको थिएँ नेपालको त्यो टप अनलाइन आइराखेको आइरहेको छ म तपाईँलाई भन्छु तपाईँले कसैलाई माछा दिएर तपाईँले सहयोग गरेको हुन्छ कि तपाईँले म तपाईँलाई माछा दिन सक्दिनँ म तपाईँलाई बल्छी दिन्छु त्यहाँ दह छ त्यो दहमा गएर तपाईँ आफै माछा मार्नुहोस् भन्नु तपाईँले एक किलो दिएको माछा ठुलो कि त्यसलाई तपाईँले दिनदिनै माछा मार्न सिकाउने दिनु र त्यो अवसर प्रदान गर्ने तपाईँले बल्छी दिनु ठिक महानगर अहिले बल्छी दिन खोजिरहेछ तर हाम्रा मिडिया केही मिडियाका हेडलाइनहरूले माछा खान खोजेका थिए महानगरले रोक्यो भनेर अफवाह फैलाइरहेको छ म यहाँ ब्यालेन्स कसलाई दिने भन्ने पनि त होला हैन त्यो समाज निर्माण गर्नु पर्यो तपाईले भनेको माछा दिने कि बल्छी दिने भन्ने कुरा कसलाई दिने भन्ने त हुन्छ होला नि कसलाई दिने बच्चालाई त बल्छी दिन्न माछा नै दिने होला मैले कसलाई भनेको मतलब तिनी पीडितहरूलाई हो सुन्नुहोस् वर्षौँसम्म ती सुकुम्बासीहरू या अत्यन्त निम्न वर्गका निम्न आय भएका नागरिकहरू अहिले हाम्रा सडक किनार या खोला नाला बिहान नदीका किनारहरूमा छन् सार्वजनिक जमिनमा छन् यिनलाई व्यवस्थापन गर्न पर्यो भन्ने विषयमा हरेक मन्त्रालय यही खाल्डोमा छ यही उपत्यकामा छन् होइन यी मन्त्रालयले यिनै पालिकाहरूसँग समन्वय गरेर यी नागरिकहरूको लागत तयार गरौँ यी नागरिकहरू कहाँ कहाँ हुन् यी सबै नागरिकहरूलाई कसरी हुन्छ घाँस बाँस कपास र आम्दानीको स्रोत जुटाएर यिनलाई यथेष्ट जमिन प्रदान गरौँ यहाँ होइन एकदमै उत्पादन हुने ठाउँहरूमा कसैलाई पशुपालनमा लगाउँ कसैलाई माछा पालनमा लगाउँ कसैलाई केही सिप जान जानु उनीहरूलाई काम दिउँ भनेर मन्त्रालयले समन्वय गरेर महानगरले त्यसलाई व्यवस्थापन गर्न सक्छ महानगरसँग त्यो व्यवस्थापन गर्नको लागि महानगरसँग समन्वय गरेर मन्त्रालयले गर्नु पर्दैन सरकारले गर्नु पर्दैन कयौँ पटक त्यो महानगरका मानिसहरू डेलिगेसन गएका छन् अहिले मैले सुनिरहेको छु बालन शाह हरेक मन्त्रालय धाइरहेको छ यी सुकुम्बासीहरूलाई व्यवस्थापन गरौँ उहाँहरूलाई दीर्घकालीन रूपमा अवसर दिउँ यो ठेलामा सधैँ बच्चा राखेर रुवाएर मकै पोलाएर यो उहाँहरूलाई पीडा हो अब उहाँहरूलाई दीर्घकालीन रूपमा एउटा रोजगार आम्दानीका बाटोहरू देखाउँ ताकि यहाँबाट पनि उहाँहरूलाई राम्रो व्यवसाय रहेछ सहरको सौन्दर्यीकरण बढाउँ भनेर लागिरहेको छ महानगर अब महानगरले दीर्घकालीन रूपमा काम गर्न खोजिरहेको छ हाम्रा केही मिडियाका हेडलाइनहरूले बालन शाहलाई एकदम राक्षसीकरण गरिरहेका छन् यो जस्तो दुर्भाग्य के हुन्छ समाधानको बाटो देखाउने नि हो मा जस्तो यदि हाम्रा मिडियाका हेडलाइनले त्यसरी इङ्गित गर्ने हो त्यसरी आरोप लगाउने हो भने समाधानको बाटो पनि त देखाउनु पर्ने हो जसरी मैले अहिले भने समाधानको बाटो भनेको के हो उनीहरूलाई घाँस बाँस कपास र रोजगारको अवसर दिने हो यिनीहरूलाई जब हरेक नागरिकहरूलाई सबैले बाँच्न अधिकार छ तपाईँ हामी यहाँसम्म आउँदै गर्दा सङ्घर्षले आएका हौँ हरेक मानिसले दुःख ती पीडामा भएका ती नदीको किनारमा बसेका हरेक नागरिकहरूका छोराछोरीहरू पनि त भोलि डक्टर इन्जिनियर बन्न पाउँछन् नि तिनीहरूलाई शिक्षा स्वास्थ्यको ग्यारेन्टी सरकारले गर्ने र राम्रो ठाउँमा उनीहरूलाई आवासको व्यवस्था गर्ने एकीकृत बस्तीको व्यवस्था गर्ने भनेदेखि हाम्रो सहर पनि सुन्दर हुन्छ उनीहरूले पनि सुख पाउँछ यो योजना ल्याउन पर्दैन तपाईँले उठाएको विषय चाहिँ दीर्घकालीन विकासको र समस्याको दीर्घकालीन समाधानको विषय हो हजुर राज्यलाई नागरिकले जसरी सहयोग गर्नुपर्ने थियो विकासका लागि आम उपभोक्ताले जस्तो प्रकारको सकारात्मक आफ्नो भूमिका हुनु पाउनु पर्थ्यो त्यो हुन सकेन यो चाहिँ कस्तो भयो भने राज्यको समस्याको पाटो भयो कि पहिलो कुरा त राज्य आफै त्यो दरिन जरुरी छ किनभने ठेका त उसले लिएको छ नि आम जनताको जीवनको ठेका त उसले लिएको छ नि त्यो आज अराजकको भिडमा पनि त कोही पीडित त छ कोही न कोही पीडित त छ नि हरेक क्षेत्रमा छ त्यसको जिम्मा चाहिँ कसले लिन्छ राज्य यत्रो चाहिँ 1,00,000 सेना बोकेर प्रहरी बोकेर यत्रो कर्मचारी बोकेर सबै बागडोर आफै सम्हालेर आफै त्यसको नाइके भएर शक्ति र सत्ता सबै उसले सम्पत्ति सबै कुरा जिम्मा लिएर बसेको आफू निरीय हुने एउटा पीडित किसानले एउटा पीडित सडक व्यापारीले एउटा पीडित मजदुरले त्यसको पीडा चाहिँ कहाँ गएर पोख्ने राज्य चाहिँ निरीय छ आज बन्दुक बोकेर पनि राज्य निरीय अनि खाली हात भएको त्यो पीडामा परेको मजदुरले चाहिँ न्याय कहाँ खोज्ने सगोत्रीजी राज्य निरीय भएको होइन दलहरूले आफ्नो स्वार्थको लागि यो काम गर्नै चाहँदैन होइन मेरो प्रश्न मजदुरप्रति जो पीडामा छ अराजक भिडलाई त कन्ट्रोल गर्नै पर्यो
मजदूर मात्र नभइकन अहिले भइरहेको जो आवास नभएका सुकुम्बासी नागरिकहरु सबै नभनौ त्यहाँ कतिपय गलत नियतले पनि जग्गा ओटेर बसेका छन् तर पीडितहरु पनि मजाले छन् नि त्यहाँ उनीहरुलाई ती सुकुम्बासीहरुलाई दलहरुले सधैं सुकुम्बासी राखिरहन चाहन्छन् किन राख्छन् त्यो उनीहरुले सधैं भोट बैंक बनाउने हो उनीहरुलाई जब सुकुम्बासी राखिदैन उनीहरुलाई सम्पन्न बनाइन्छ हाम्रो दलमा त यी रहँदैनन् अर्को दलमा जान्छन् भन्ने उनीहरुमा लागिरहेको हुन्छ र सुकुम्बासीलाई सधैं सुकुम्बासी बनाइरहने यिनी दलहरु भनेको त्यहाँ पनि राजनीतिकै समस्या भयो राजनीति यो 46 सालबाट त्यो तपाई सुकुम्बासी बस्तीमा जानुस् त 2046 सालमा या 47 सालमा कुनै दलको नेताले तपाईलाई म जग्गा दिन्छु भनेर बोलेको त्यो 46 सालमा बोलेको सुकुम्बासी त्यही छ 46 सालबाट यहाँसम्म 80 सालसम्म आउँदाखेरि कति वर्ष भयो 79 होइन 79 सालमा बोलेर त्यहाँ काङ्ग्रेस कम्युनिस्टको नेताले जुन जसरी गएको छ नि तपाईँ नातिनुहोस् जग्गा हामी तपाईँलाई दिन्छौँ यहाँ महानगरले अडाउनु पाउँदैन भन्नुहोस् नि त्यसले 100 सालसम्म नि जग्गा दिने अथवा त्यसलाई व्यवस्थापन गरेर त्यो सुकुम्बासीलाई उद्धार गर्दैन उसले सुकुम्बासी राखिरहन्छ कारण त्यहाँबाट भोट आर्जन गर्न भोट पाउनको लागि भनेको जताबाट हेरे पनि राजनीतिले बिगार्यो यो विकृति छ अब तपाईँले अघि नै तपाईँको अघिल्लो प्रश्नमा म जान चाहन्छु राजनीतिक दलको विकल्प के राजनीतिक दलै हो राजनीतिक दल शुद्धिकरण भयो कुनै दल अहिले पनि हेर्नुहोस् न युक्रेनमा दलले चलाउँदा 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 आयो नि त जेलेन्स्की यसको मतलब मैले जेलेन्स्कीको प्रशंसा गरेको होइन नेतृत्व फेरियो त मुलुक त्यो द्वन्द्वमा जाँदै गर्दा युक्रेनको उदाहरणमा कहिले कहिले जेलेन्स्कीलाई हामीले के भन्छौँ भने जेलेन्स्की हुन लाग्यो यहाँ कुनै आए हुँदैछ ए बाबा उसले स्वाभिमानको लागि लडाएको छ अहिले पनि कुनै एउटा युक्रेनी जनताले त्यहाँको राष्ट्रपतिलाई विरोध गरेको छैन भरलै होला त्यो युद्धमा फँसेको होला पुटिनकै कुरा गरौँ न ए बाबा पुटिनभन्दा अर्थ बोरिस यल्सिन ती विभिन्न राष्ट्रपतिहरूले चलाए त्यो भनौँ न हिजोको के अरे त्यो रुस टुक्रियो 14 उसमा विभाजनमा गयो होइन त्यसपछि सम्हाल लिएर ल्याउँदै गर्दा पुटिनले 3 पटक कहिले प्रधानमन्त्री कहिले राष्ट्रपति भएर रसिया धानिरहेको छ त्यति मात्र होइन अहिले शक्तिशाली बनाएको छ रोजगारभन्दा बाहेक अहिले लगभग नम्बर 1 आइसकेको छ कोही न कोही त हुँदो रहेछ त कोही न कोही त चाहिँ भनेको परिवर्तन पनि सम्भव रहेछ भन्ने कुरा हो हामी यो संवाद गर्दा गर्दै समयको किनारातर्फ आइसकेका छौँ आजको संवादको मेरो अन्तिम जिज्ञासा चाहिँ खास गरी नेपाली समाजमा जुनसुकै कारणले उत्पन्न भए पनि जो अराजकता छ त्यसको नियन्त्रण गर्नका लागि चाहिँ आम नागरिकको भूमिका कस्तो हुनुपर्छ एकदम संक्षिप्तमा दलहरूले अब खास गरी जसरी गइरहेका छन् यसमा जनताले नै सजाय दिने हो जनताले सजाय दिने भनेको चुनावमा नै हो चुनावभन्दा बाहेक अर्को अन्तिम परीक्षा त हुँदैन फेरि 5 वर्ष कुर्नु पऱ्यो 5 वर्ष त हामी अब समस्या झेलौँ उस्तै पऱ्यो 5 दशकसम्म नै हामीले बेहोर्दै आएछौँ भोलि पनि जान सक्छ यदि सही निर्णय गरेनौँ भने हामी यिनै दललाई हरेक पटक चुनाव जिताउँछौँ यिनै दललाई हामीले शासन सत्ता चलाउन दिने अवसर दिन्छौँ भनेदेखि त अनि हामीले राम्रो परिणाम खोजेर हुन्छ तपाईँ हामीले जब मूलै धमिलो बनाइरहेका छौँ अनि हामी तल गाडी थापेर किन सङ्गलो पानी आएन भनेर अपेक्षा गरेर हुन्छ त्यस कारणले जो जसले अहिले दलहरूले गलत गरेका छन् जुन दल खराब छन् जसले यो प्रणालीमा टेकेर यो राजनीतिलाई उनीहरूले कमाइ खाने भाँडो बनाएर जनतालाई दुःख दिएका छन् विकास निर्माणको नाममा उनीहरू भ्रष्टाचार गरेका छन् ती दलहरूलाई आउने चुनावमा जनताले हराउनुपर्छ योभन्दा विकल्प छैन अर्को कुनै दल आएर पनि मुलुकले फेरि परिवर्तन पाएन भनेदेखि त्यो दललाई पनि सजाय दिउँला त्यस कारणले जुन अहिले पुराना दल अहिले देख्नु न काङ्ग्रेस कम्युनिस्ट तपाईँले 46 साल पछाडि देख्नुभएको त आलो पालो यिनी दलहरूले चलाएको हुन् त्यस कारणले यहीबाटै सुधार हुनु पर्यो भन्ने जनता जनताले नै सही निर्णय गर्नु पर्यो सही ठाउँमा भोट दिनु पर्यो हस् यहाँले व्यस्तताको बिचमा कार्यक्रम जनताको प्रश्नको लागि स्टुडियोसम्म आइदिनु भयो र विचार राखिदिनु भयो समय र संवादप्रति आभार व्यक्त गर्छौँ बाँकी विषयमा अर्को कुनै श्रृङ्खलामा फेरि पनि संवाद गरौँला अहिले चाहिँ छुट्टिन्छौँ हस् मलाई पनि 2-4 शब्द यहाँले व्यक्त गर्ने अवसर दिनुभयो यहाँ र यहाँको टेलिभिजनलाई धेरै धन्यवाद दर्शकहरू हामीसँग हुनुहुन्थ्यो विनोद त्रिपाठी वरिष्ठ पत्रकार हुनुहुन्छ नेपाली समाजको आजको चरित्र अराजकतातर्फ किन उन्मुख छ भन्ने विषयमा हामीले गहिरिने प्रयत्न गर्यौँ यसको कारण र निवारण के हो भन्ने बारेमा हामीले खुलासा गर्ने कोसिस गरेका थियौँ पक्कै पनि आजको संवाद श्रवण गरेपछि यसलाई हेरिसकेपछि यहाँहरूमा नेपाली समाजको चरित्रलाई सुधार गर्न हामीले ध्यान दिनुपर्ने कुरा के हो भनेर बुझ्न पक्कै मद्दत मिलेको हुनुपर्छ नेपाली समाज जसरी अति राजनीतिकरणले हरेक क्षेत्र थिलो थिलो बनाउन विवश भएको छ बन्न विवश भएको छ यसबाट हामीले उम्किनका लागि हरेक क्षेत्र आफै जिम्मेवार बन्न जरुरी छ नेपाली समाजले यस्तो प्रकारको अराजकता खोजेको छ जहाँ हावा जस्तै स्वतन्त्र हुन चाहेको छ
यो नेपाली समाजको मनोविज्ञान बदल्नका लागि अब हरेक व्यक्ति आफ्नो आफ्नो ठाउँमा जिम्मेवार हुन त्यत्तिकै जरुरी छ। राज्य पक्ष निरीह बन्यो भने नेपाली समाजको अराजकताले हाम्रो राष्ट्रियता नै खतरामा पर्न सक्ने सम्भावना पनि त्यत्तिकै छ। यसका लागि हामी सबै नागरिकले आफ्नो ठाउँबाट जिम्मेवारीपूर्वक भूमिका खेल्न सकौँ। बाँकी विषयमा भोलि यसै समय अर्को अतिथिका साथमा जनताको प्रश्न लिएर आउनेछौँ। आज भने हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।